नमस्कार। सर्वमङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणात्रपिके गौरी नारायणी नमस्तुते। यहाँहरूलाई 2077 सालको विजयादशमीको पावन अवसरमा मङ्गलमय शुभकामना। हामी आज नजिकै आइरहेको घटस्थापना, विजयादशमीको घटस्थापना घरमा पूजा कसरी गर्ने भन्ने विषयमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। मात्र हिन्दूहरूको महान पर्व विजयादशमीमा हामी शक्ति आराध्य देवहरूको पूजा गर्छौँ, आराध्य देवीको पूजा गर्छौँ, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्छौँ। यसमा कसरी, किन गर्दा, कुन समयमा, कहिले, कस्तो ठाउँमा गर्दा हामीलाई त्यसको पूर्ण फल प्राप्त हुन्छ त भन्ने विषयमा यहाँहरूलाई संक्षेपमा जानकारी दिन गइरहेका छौँ। हामीलाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। हामी यो दशैं विशेष लिएर उपस्थित भएका छौँ। भोलि अरू विषयहरू पनि दिँदैछौँ। आदरणीय दर्शकवृन्द, हामीलाई 2077 साल विजयादशमीको कार्तिक 1 गते घटस्थापना परेको छ र शुक्ल प्रतिपदाको दिन, परिवा तिथिको दिन यो दिन घटस्थापना पर्छ र यो घटस्थापना गर्ने विधि हामी हाम्रो घरबाटै पनि गर्न सक्छौँ। आराध्य देवीहरूको शक्तिको पूजा गर्दा वर्षभर सुख मिल्छ भन्ने हाम्रा मुनि सन्त र हाम्रा पुराणहरूको व्याख्या छ। मित्रहरू, आउनुहोस् यसै विषयमा कसरी गर्ने, कहिले गर्ने, कहाँ गर्ने भन्ने विषयमा हामी सानो चर्चा गर्दैछौँ। दर्शकवृन्द, घटस्थापना भनेको घट भनेको घडालाई स्थापना गर्नु अथवा कलश राख्नु हो। त्यसैले त्यो दिन हाम्रो 1 गते, कार्तिक 1 गते चित्रा नक्षत्र वैदिक योग परेको छ र त्यो वैदिक योगमा घटस्थापना गर्न राम्रो मानिन्छ। त्यो दिन हामी घटस्थापनाको दिन प्रातः बिहान लाभ बेलामा गर्न उत्तम मानिन्छ। त्यसैले बिहान 7 बजेदेखि 7:37 देखि 9:36 हाम्रो वैदिक योग परेको छ। हुन त त्यो सर्वसिद्धि योग परेको दिन पनि छ, त्यो दिन 14:02 बजेपछि, तर त्यतातिर होइन, हामीले यतैतिर गर्नुपर्छ। त्यसैले चित्रा नक्षत्र वैदिक योगले युक्त त्यो दिन बिहान 7:37 देखि 9:36 भित्रमा हामीले कलश स्थापना गर्नुपर्छ। आफ्नो पूजा कोठामा स्थापना गर्दा हामी सदा चाहिँ पूजाको लागि अप्ठ्यारो मान्नु पर्दैन। भगवती माता यसै आफैमा खुसी हुनुहुन्छ आफ्ना पुत्रहरूले गरेको काममा। तैपनि संस्कृतै नपढेकाहरूलाई अथवा अलि अप्ठ्यारो भएकाहरूलाई मैले सूक्ष्म रूपमा बताउन खोजेको हो। यसमा सर्वप्रथम त आफ्नो देह शुद्धि अथवा स्नान गर्न आवश्यक छ। प्रातःकालमा तपाईँ नित्य स्नान गर्नुहोस्, आफ्ना पूजा सामग्रीहरू पूर्ण रूपमा तयार गरेर राख्नुहोस्। अनि तपाईँ आचमन गर्न नभुल्नुहोस्। सुरुमा आचमन गर्नुहोस्। माधवाय नमः, केशवाय नमः, अच्युताय नमः भन्न पानी 3 पटक अचाउनुहोस् र तपाईँ आफ्नो यज्ञको वरिपरि जहाँ पूजास्थल छ सरसिउँ छर्नुहोला। यो सरसिउँ छर्नुको अर्थ पछि कुनै समयमा बताउँला। सरसिउँ छर्नुहोस् र तपाईहरू यो सामग्रीहरू, जौ, तिलहरू, कुशका टुक्राहरू, अक्षता पुष्पहरू, अर्घहरू, यी सबै चिजलाई तयार गरेर एउटा थालीमा राख्नुहोस्। अनि त्यहाँ देवीलाई, अनि तपाईँसँग सम्भव भयो भने महाकाली, महालक्ष्मी, महासरस्वतीका यानि कि कुनै दुर्गा देवीको तस्बिरहरू तपाईँ सिँगारेर राख्नुहोस्। र तपाईँ कहिले पनि दक्षिण विमुख, दक्षिणतिर फर्केर पूजा गर्नु हुँदैन र तपाईँ उत्तरतिर फर्कनुहोस्। अति राम्रो, त्यो जयकारक हुन्छ। यो विजयकारक पश्चिमतिर फर्केर पनि पूजा गर्न सकिन्छ। आफ्नो पूजास्थललाई पश्चिमतिर, आफू पश्चिमाभिमुख हुन पनि सकिन्छ, पूर्वतिर पनि सकिन्छ। यी 3 दिशातिर आफ्नो पूजा कोठामा आफू यसरी आसन बसाल्नुहोस्। र अब
तपाईहरु यसरी बसिसकेपछि तपाई पवित्र धारण गर्नुस् हातमा कुशको। अनि त्यसपछि संकल्प गर्दा आफ्नो देश, काल, गोत्र, ठाउँ, ठेगाना संकल्प गर्दा संस्कृतमा भनिएको हाम्रो सही ठेगाना हो। त्यसैले सही ठेगाना म फलानु गोत्रको फलानु म महिला भए आफ्नो नाम, पुरुष आफ्नो नाम, जो राशिको नाम छ त्यसलाई के संकल्प गर्दै गएपछि अन्तिममा के को लागि त भन्दा म यस्तो ठाउँमा बस्ने फलानु मेरो नाम फलानु गोत्रबाट उत्पन्न भएको म फलानाले सर्व पाप विनाशका निमित्त, दीर्घायुका निमित्त, विपुल धन सम्पत्तिको निमित्त, पौत्र पौत्रादिहरूको निमित्त, अविच्छिन्न सन्तति प्राप्तको निमित्त अनि त्यस्तै स्थिर लक्ष्मी प्राप्तको निमित्त, यस कीर्ति फैलियोस् भन्नका निमित्त, शत्रु मभित्र रहेको शत्रु पराजय होस् भन्नका निमित्त, धर्म, कर्म, अर्थ, मोक्ष चारै पुरुषार्थ प्राप्त गरौँ भन्नका निमित्त म घटस्थापनादेखि नवरात्रसम्मको व्रत गर्दछु भनेर भगवती माताको अगाडि तपाईहरु संकल्प गर्नुस्। अनि त्यसपछि तपाईहरु दीप जलाउनुस्। दीपलाई कहिले पनि पश्चिम फर्काएर जलाउनु होला। त्यो संस्कृतमा श्लोक नआए पनि हे दीपनारायण मेरो नमस्कार छ, मदेखि सुप्रसन्न हुनुहोस्, साँची स्वरूप दीप नारायणलाई मेरो नमस्कार छ भन्नुहोस्। संस्कृतमा आउँछ भने पनि अथवा नेपालीमा कुनै त्यस्ता श्लोक छन् भने पनि भन्नुहोस्। भो दीपनारायण यागच्छया तिष्ठयावत् पूजा करोम्यहं सुथिरो भव सुप्रसन्नो भव भनिन्छ। नमस्ते कमला भावी नमस्ते जलसायिनी शुभम भवतु कल्याणम मार्गी धन सम्पदा कर्मण साँची रूपणम दीपज्योति नमस्ते। मेरो साँची स्वरूप रहनुभएका यज्ञको साँची हुनुभएका दीपलाई मेरो नमस्कार छ भनिकन धूप दीप नैवेद्य जलाइदिनुहोस्। र त्यस्तै कलश तपाईले वहाँ कलश थाप्दै हुनुहुन्छ, अर्को कलशको पनि पूजा गर्नुपर्ने हुन्छ। यसलाई पनि शान्ति कलश हुन्छ, यसलाई नित्य कलशको पूजा गरिन्छ। अनि दीपपछि कलशको पूजा गर्नुहोस्। हामी प्रकृतिको पूजक पनि हो। एउटा वरुणको त्यहाँ शान्ति कलशमा जल राखेर साथै समुद्रहरूको जल राखेर आह्वान गरेर त्यो कलशलाई पूजा गर्नुहोस्। कलशलाई शुद्ध जल राखिसकेपछि कलशलाई चाहिँ भन्ने मन्त्र हो गङ्गेश्चै मुनिश्चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् करोमि। धेरै छ तैपनि हामी यसरी गङ्गाहरूलाई सम्पूर्ण गङ्गाहरूलाई आह्वान गरेर त्यहाँ चन्दन, अक्षता, फूल, पत्रहरू, अर्घ, पञ्चामृत सबै चढाइदिने र वस्त्रद्वारा पनि व्यतीत गर्नुपर्छ अथवा वस्त्रहरू पनि चढाइदिँदा राम्रो त्यो कलशको कुरा भयो। हामीले दीप कलश र गणेश पूजा गरिसकेका छौँ। अब यज्ञका विघ्नहर्ता गणेशजीको पूजा गर्न आवश्यक छ। त्यही नजिकै तपाईँ गणेशको स्थापना गर्नुहोस्। गणेशजीको फोटो छ भने फोटो राख्नुहोस्, नभए कुशबाट निर्मित गणेशजीको कुनै एउटा गणेशलाई सम्झनुहोस्, गणेशलाई आह्वान गर्नुहोस्, आसन पक्राउनुहोस्, कुश दिनुहोस्, फुल दुर्गो मनपर्छ दुर्गो चढाउनुहोस्। अब तपाईँ कति प्रकारको पूजा गर्न सक्नुहुन्छ? पञ्चोपचार 5 प्रकारका चिजले, दशमोपचार 10 प्रकारका चिजले, 16 16 प्रकारका चिजहरूले हामी वस्त्र भेटीसहित दिन सक्छौँ। कति सक्छौँ गणेशजीको पूजा गर्नुहोस् र गणेशको प्रार्थना गर्नुहोस्। हे विघ्नहर्ता गणेश, मेरो यो यज्ञ सफल होस्, मेरा निर्विघ्न हामी विघ्नबाट हामीलाई चाहिँ निर्विघ्नतातिर दैबक्सियोस्, हामीलाई सिद्धि प्राप्त गराइबक्सियोस् भनेर लम्बोदर वक्रतुण्ड कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा गजाननं भूतगणादिसेवितं कपितजम्बू फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं वर्णानामर्थसङ्गानां रसनां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ भनेर गणेशजीलाई धूप दीप नैवेद्य चढाइदिनुहोस्, गणेशको पूजा गर्नुहोस्। अब हामी घट स्थापनाको समयमा भइसक्यौँ। अब हामी आजको यस दिनमा तपाईहरु 7:37 समयमा तपाईँ घट स्थापनाको लागि तयार भइसक्नु भएको छ। त्यसरी घट स्थापना गर्नुहोस्। घट स्थापना गर्दाखेरि तपाईको सम्भव भए माटाका भाँडालाई कलाकारिता गरेर तिनीहरूलाई विभिन्न रङ लगाएर शुद्ध गाईको गोबरद्वारा बेठित मुन्द्रा जस्तो बनाएर बीच भागमा चौका
जौहरू गाडेर आकर्षक राख्नुहोस्। त्योभन्दा तल माटो राख्नुहोस्। माटोभन्दा तपाईँहरूका अहिले सिमेन्टमा बनेका घर छन्, अनि माटोभन्दा माथि धान राख्नुहोस्। धानभन्दा माथि चामल राख्नुहोस् र त्यहाँ घडालाई स्थापना गर्नुहोस्। अब त्यहाँ जौहरू अक्षता एकदम आकर्षित गरेर राखेर घडाका तयार पारिसकेपछि त्यहाँ माटा माथि राखेर त्यसलाई आँक प्लास चढाउनुहोस्, ढुङ्ग्री राख्नुहोस्, सिम पिपल समी पिपल यी पञ्चपल्लवहरू भनिन्छ 5 प्रकारका फुल्ने चिजहरू राख्नुहोस्, दुर्वाहरू राख्नुहोस्। त एउटा कुरा नभुल्नुहोस् मित्रहरू, त्यसमा हामीले दुर्गा देवीको स्वरूप सानो टुक्रा सुनको टुक्राको प्रतिमा, अब छैन त्यो सम्भव भएन भने हामीले सुनमा पैसो घोटेर यो सुनको प्रतिमा राख्ने चलन छ, त्यो मूर्तिलाई पनि त्यही राख्नुहोस्। अब त्यहाँ मूर्तिलाई यहाँ स्थिर भइबक्सियोस्, सुस्थिर भव भनेर पूजा गर्नुहोला। र अब हामी राख्ने काम गरिसकेका छौँ। अब हामी आह्वान गर्नुहोस्। आह्वान गर्दाखेरि के भन्नुहोस् भने, यही दुर्गी महाभाग रक्षार्थ मम सर्वदः भन्ने मन्त्रले मेरो रक्षा गरिबक्सियोस्। सर्वकामार्थ सिद्धय, सबै कामहरू सिद्ध हुन् मेरा भनिकन दुर्गा देवी भगवतीलाई सम्झेर त्यहाँ आह्वान गर्नुहोस्। अनि त्यो घटलाई घट यानि कि कलशलाई तपाईँ आसन दिनुहोस्। अनि आसनमा जल चढाउनुहोस्। त्यहाँ सबै समुद्रका जलहरू भएसम्म गङ्गाजीमा गएर गङ्गाजीका जलहरू ल्याउनुहोस्, विभिन्न जलहरू चढाइदिनुहोस्। अनि अर्घ चढाइदिनुहोस्। अनि फेरि जल चढाउनुहोस्। अनि त्यसपछि फेरि आचमनियम गराउनुहोस्, जौ तिलहरू चढाउनुहोस्। अनि तपाईँहरू हरेक प्रकारका पुष्पहरू चढाउनुहोस्, हरेक प्रकारका नाना प्रकारका फुलहरू चढाउनुहोस्। र तपाईँ अहिले भनिसक्यो पञ्चोपचारले पूजा गर्दै हुनुहुन्छ या षोडशोपचारले। षोडशोपचारले पूजा गर्दा हजुरहरूले धेरै सामग्रीहरू अपुग भए पञ्चौँ उपचार 5 चिजहरूले पनि मात्रै पूजा, धूपदीप नैवेद्य चिजहरूले पनि पूजा गर्न सक्नुहुन्छ। होइन भने सामग्री अपुग छ भने तपाईँहरू सामग्री चन्दन अक्षता एव जौ तिलक छेन्नमिदम अक्षताहरू पुष्पम फुलहरू, अनि त्यसपछि वस्त्रहरू आभूषणहरू सौभाग्य चिजहरू सौभाग्य दर्वहरू, अनि मालाहरू सौभाग्य सामग्रीहरू, अनि यज्ञोपवीतम जनैहरू सुपारीहरू चढाउन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले यतिखेर यो दुर्गालाई आफ्नो शक्ति प्रदायक बनाउनको निमित्त एउटा श्रीफल जटायुक्तको श्रीफल पनि लिएर आउनुहोला। त्यो जटायुक्तको श्रीफललाई रातो कपडाले बेरेर त्यो माथि चढाइदिनु अति राम्रो रहन्छ। त्यो माथि अथवा माथि राख्न मिलेन भने पनि नजिकै राखेर हामी त्यो श्रीफललाई पनि पूजा गर्नुहोस्। र मेरा सबै अरिष्टादि शान्त हुन्, धर्म कर्म अर्थ मोक्ष चारै पुरुषार्थ प्राप्त होस् भनिकन घट स्थापनाको घटको अथवा कलशको पूजा गर्नुहोस्। र भुल्नै नहुने कुरा, अब तपाईँ दुर्गा देवीको पूजा गर्दै हुनुहुन्छ। आज प्रथम दिन, प्रथमम शैलपुत्री छ। आज शैलपुत्रीको पनि पूजा गर्नुहोस् है। तपाईँहरू 9 दिन व्रत गर्दै हुनुहुन्छ यानि कि पूजा भगवतीको गर्दै हुनुहुन्छ भने पहिलो दिन शैलपुत्रीको पूजा गर्नुहोस्, अनि दुर्गा देवीको पूजा गर्नुहोस्, महाकाली महालक्ष्मीको पूजा गर्नुहोस्। र भुल्नै नहुने कुरा के छ भने मित्रहरू, नजिकै बटुक भैरवको पनि एउटा स्थान राखेर बटुक भैरवलाई पनि आह्वान पूजा गर्न नभुल्नुहोला। बटुक भैरव अङ्गरक्षक, भगवतीको अङ्गरक्षक मानिनुहुन्छ। र हामीले अङ्गरक्षकबाट बिना हामी भित्र जान सक्दैनौँ। त्यसैले रामको पूजा गर्नुभन्दा पहिला हनुमानको पूजा गरे जस्तै हामीले छेउमा राखिएको पश्चिमको ओरमा राखिएको बटुकजीको कुनै चामल राख्नुहोस्। चामलको उसमा कुस्कै बनाएर निर्मित गराएर राखे पनि हुन्छ, पुष्पद्वारा फुलहरूद्वारा राखे पनि हुन्छ। र बटुकजीको पूजा गर्नुहोस्।
अनि बटुकलाई नि त्यस्तै चन्दन अक्षता फुल पत्रहरू धूप दीप नैवेद्यले पूजा गर्नुहोस्। अब तपाईँ यसलाई बिस्तारै निरन्तरता पूजा गर्दै जानुहोस् र अब त्यसपछि अब तपाईँ आफ्ना इष्टदेवहरू कुलदेवहरू सबैलाई धूपहरू जलाइदिनुहोस् र तपाईँ यसको अन्तमा चण्डी पाठ गर्न सक्नुहुन्छ अथवा देवीका स्तोत्रहरू पढ्न सक्नुहुन्छ, देवी भागवत पुराण जस्ता कुराहरू पढ्न सक्नुहुन्छ अथवा देवीको ध्यानको लागि नवान मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय भिक्षादि मन्त्रहरू पढ्न सक्नुहुन्छ। यी कर्मैसँग आफूलाई कुन सङ्कल्प गर्नुभएको छ त्यही अनुसारको तपाईँ पाठ गरेर अनि यो दिनलाई आजको दिनलाई निरन्तरता दिनुपर्छ र यसै क्रमले द्वितीया तृतीया चौथी पञ्चमी गर्दै तपाईँ अन्त्यसम्म विजयादशमीको दिनसम्म आफ्नो योगलाई निरन्तरता दिनुभयो भने धर्म कर्म अर्थ मोक्ष सामाजिक प्रतिष्ठा तपाईँका मनोकामना पूर्ण हुनेछन्, तपाईँलाई दैवी शक्ति प्राप्त हुन्छ भनेर शास्त्रहरूमा लेखिएको छ। र अन्तमा अरू आगामी दिनहरूमा हामी अरू विषय लिएर आउनेछौँ। अन्तमा तपाईँहरूको विजयादशमी शुभ रहोस्। महाकाली महालक्ष्मी मा सरस्वती भगवतीले तपाईँहरूलाई आयु, तपाईँको व्यक्तित्व, तपाईँको परिवारजनमा सबैमा सुस्वास्थ्य मङ्गलमयको शुभकामना सहित यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि मित्रहरू तपाईँलाई सब्सक्राइब र तपाईँहरूका जिज्ञासा हामी पालै पालोसँग दिने प्रयास गर्नेछौँ। हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै आज यति नै।